imagecowboy.com। गाउँ पर्यटनको एक महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित होमस्टे अहिले आन्तरिकदेखि बाह्य पर्यटकहरूको रोजाइमा छ। शहरमा करोडौं लगानी गरी निर्माण गरिएका सानादेखि ठूला तारे होटेलले मात्रै पर्यटकलाई टिकाइराख्न नसकिने अवस्थामा होमस्टेले थोरै भए पनि पर्यटकलाई आकर्षण गर्न सघाउ पुर्याउने देखिएको व्यवसायी बताउँछन्। त्यो माइग्रेसनलाई हटाउनको लागि एउटा आर्थिक रूपमा पनि सम्पन्न बनाउनको लागि उहाँहरूले त्यस्तो ठाउँहरूलाई प्रमोसन गर्नको लागि अब नयाँ नयाँ टेक्नोलोजीहरूको अवधारणा एउटा एउटा मार्केटमा पुर्याउने एउटा नै भएको छैन। पर्यटकहरू चाहिँ रियालिटीहरू हेर्नको लागि पनि अफकोर्स आएको हुन्छ। यसले गर्दा चाहिँ हामी होमस्टे चलाउनेहरू जो कम्युनिटी बेसमा गइरहेको हुन्छ, यो एकजनाको लागि मात्र नभएर धेरैजनाको लागि। ग्रामीण भेगमा रहेका विभिन्न वेशभूषा र संस्कृति सहितको सत्कारले होमस्टेमा पुग्ने जो कोहीको पनि चित्ताकर्षित हुने गर्दछ। एकातिर घुमफिर, अर्कोतिर रमाइलो, देश वा घर छाडेर बिरानो ठाउँमा पुग्दा पनि पारिवारिक रमझम। होमस्टेको यही विशेषताले पर्यटकहरू दुःख गरेरै भए पनि होमस्टे खोज्दै गाउँ गाउँ पुग्ने गरेका छन्। पछिल्लो समय होमस्टे सबैको रोजाइको केन्द्र बने पनि त्यहाँसम्म पुग्ने ग्रामीण सडकको पहुँच नहुँदा यसलाई थप विकसित गर्न भने चुनौती थपिएको होमस्टे सञ्चालक नै बताउँछन्। बाटोघाटोहरूको असुविधा छ बढी मात्रामा। अब कति पर्यटकहरू गाडीबाट जान खोज्छन् भने कति पैदलमा हिँड्न चाहन्छन् र ती बाटोघाटोहरूको अलिकति असुविधा भएको देखिन्छ मैले। त्यस्तै गरेर गाउँमा अलिकति अहिले यो बसाइँ सराईको गाउँले मान्छेको पनि मेन पावरको पनि अलिकति कमी हुँदै गएको पनि महसुस भइरहेको छ। त्यसको लागि अब मान्छे बाहिर जानुको मुख्य कारण अब स्वरोजगारको अवसर अनि केही आमदानी गर्नको लागि नै बाहिर जाने गर्छन्। र त्यो रोक्नको लागि गाउँमा यो होमस्टेलाई अलिकति प्रबन्धन गरेर त्यहीँ आएर जुन स्वरोजगारको सृजना गर्न सक्छ भनेर यसलाई राम्रो किसिमबाट हामीले व्यावसायिक ढङ्गले लान सक्यौँ भने ती चुनौतीहरू पनि कमी आउँछ कि भन्ने लाग्छ। होमस्टेको थप प्रवर्धन गर्ने उद्देश्यले आयोजित होमस्टे मार्ट तथा कार्यशालाले गाउँदेखि गाउँसम्म संस्कृति, खाना र पहिचानको सम्बन्ध विस्तार गर्न सघाउने पर्यटन बोर्ड पोखराका वरिष्ठ अधिकृत सूर्य थपलिया बताउनुहुन्छ। संस्कार छ, संस्कृति छ, जुन परम्परागत अतिथि देवो भवको जुन भावना छ, त्यही कुराहरूलाई चाहिँ समग्र गन्तव्यको प्रवर्धन र पर्यटनको जुन विकास र विस्तार छ त्यसमा गाउँलेहरूको संस्कार आफ्नो चाहिँ उहाँहरूको भूमिकालाई अझ बढी व्यावसायिक हिसाबले जोड्ने उद्देश्यका साथ यो होमस्टे मार्ट सञ्चालन गरिएको हो। र यसबाट उहाँहरूले चाहिँ मूलत जुन मुख्य रूपले पर्यटन व्यवसाय गर्ने सङ्घ संस्थाहरू छन् त्यो सङ्घ संस्थाहरूसँग उहाँहरूको सम्बन्ध र सञ्जालीकरण पर्ने विश्वास हामीले लिएका छौँ। होमस्टे सञ्चालकलाई प्रशिक्षण, सचेतना, बजारसम्मको पहुँच पुर्याउने पहल अनुरूप नेपाल पर्यटन बोर्डले गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप नेपालसँग मिलेर पोखरामा प्रदेश नम्बर 4 वरपरका होमस्टे सञ्चालकहरूको जमघट गराएको हो। जमघटमा होमस्टे सञ्चालकहरूले आफ्ना अनुभव आदान प्रदान मात्र गरेनन्, अतिथिको स्वागत सत्कारमा कसरी प्रभावकारिता ल्याउन सकिन्छ भन्नेमा समेत गम्भीर छलफल गरे। होमस्टे मार्टमा कास्की, तनहुँ, लमजुङ, पर्वत, स्याङ्जा लगायत क्षेत्रका 22 होमस्टेले सहभागिता जनाएका थिए। होमस्टे मार्टले आगामी दिनमा पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने पिटोप नेपाल कास्कीका अध्यक्ष तारानाथ प्रहारी बताउनुहुन्छ। ती सबै ठाउँमा जाँदाखेरि सबैको समस्या भनेको बजारीकरणको समस्या देख्यौँ हामीले, बजारसम्म मान्छेहरू नपुगेको। त्यसै कारण कोही चलेर पनि बन्द भएका, कोही चलिराखेका राम्रै चलेका, यस्ताहरू देख्यौँ। धेरै किसिमको देखेपछि हामीले अब यसको सोल्युसन भनेको के त भन्दाखेरि यो होमस्टे मार्टले सबैलाई समेट्ने, बजारसँग पनि जोड्ने भयो भन्ने हिसाबले हामीले यो एउटा प्लेटफर्म तयार गरेर कार्यक्रम गरेको। नेपालमा 2057 स्याङ्जाको सिरुबारीबाट सुरु भएको होमस्टेको अहिले देशभर लहर छाएको छ। गण्डकी र धौलागिरीमा मात्रै अहिले 65 होमस्टे दर्तामा छन् भने कास्कीमा मात्रै 37 रहेका छन्। कार्यक्रममा 10 जिल्लाका 26 होमस्टेका 300 भन्दा बढी होमस्टे सञ्चालकहरूको सहभागिता रहेको थियो। ग्रामीण क्षेत्रको आय आर्जनको महत्त्वपूर्ण पाटो बनेको होमस्टेलाई अझै परिमार्जन गर्न सकिए यसले देशकै अर्थतन्त्रमा ठूलो सघाउ पुर्याउनेमा दुई मत छैन। सहकर्मी प्रदीप पौडेलको साथमा सन्दीप पौड्याल, कास्की, पोखरा। For more news and updates, subscribe, like and follow.